बुझ्नुपर्ने कुरा नेपालको राजनीतिमा अचम्मको एउटा न्यारेटिभ सेट गरिँदैछ। पुराना दल र तिनका झोलीहरूले जनतालाई यसरी मनोवैज्ञानिक त्रास देखाइरहेका छन् कि मानौ हामीले लुट्यो त के भयो, कम्तीमा हामी नेपाली त हौँ, हामीले त कमसेकम देश त बेच्दैनौँ। यसलाई भनिन्छ सेफ्टी इल्युजन। ठ्याक्कै हामी सानो छँदा आमाले सुत बाबु नै त गुजी आउँछ भनेर डर देखाए जस्तै हो। अहिले जनताले भनिँदैछ रासपा आयो भने विदेशी शक्ति आउँछ, देश बेचिदिन्छन्, संविधान संशोधन गरेर पनि सिद्धाइदिन्छन्। यिनीहरूको तर्क सुन्दा लाग्छ 75 वर्षदेखि देशले यिनीहरूले नै जोगाएर आइरहेका छन् कि भन्ने, जबकि वास्तवमा यिनीहरूले नै देशलाई खोक्रो बनाएका हुन्। विक्रमसम्म 2007 सालदेखि आजसम्मको इतिहास पल्टाएर हेर्नुहोस्, 75 वर्ष भइसक्यो, तर नेपालले एउटा पनि प्रधानमन्त्री पाएन जसले आफ्नो 5 वर्ष कार्यकाल पुरा गरोस्। राणा ढल्यो, राजा आए, बहुदल आयो, गणतन्त्र आयो, तर कुर्सीको छिनाझपटी कहिल्यै रोकिएन। राजावादी साथीहरू भन्छन् राजा आए सुनकै डल्ला बाँडिदिन्छन् कि भने यस्तै गर्छन्, तर राणाकालपछि पनि त राजाको प्रत्यक्ष शासन थियो। त्यति बेला किन एउटै सरकार 5 वर्ष टिक्न सकेन? धन्न त्यति बेला रासपा र बालेनहरू थिएनन्, नत्र यिनीहरूको राणा ढल्नु र राजा हट्नुमा पनि रासपाकै ग्रान्ड डिजाइन बनिदिन्थ्यो होला। अहिले चुनावमा छुट्टा छुट्टै लड्ने बाध्यता छ, तर चुनाव सकिएपछि हेर्नुहोला, यदि रासपाको बहुमत आएन भने केपी ओलीले साम दाम दण्ड भेद जे गरेर भए पनि काङ्ग्रेस र माओवादीलाई नै प्रधानमन्त्री बनाउँछन्। हिजोका जलेका पैसा र चलेका गोलीलाई समेत यिनीहरूले एआईले बनाएको हो भन्न बेर लाउँदैनन्। कताकतिले त अहिलेदेखि नै भन्न थालिसके। चुनाव अघिसम्म एक अर्कालाई सत्तो सराप गर्नेहरू कुर्सीका लागि फेरि घाँटी जोड्न तयार छन्। आफ्नो भ्रष्टाचारको काण्ड लुकाउन जस्तो सुकै अपवित्र गठबन्धन गर्न पनि यिनीहरू तयार छन्। राम्रा भनिने बौद्धिक वर्गहरूको सोच स्तर देख्दा दया लाग्छ। दर्जनौँ भ्रष्टाचारका काण्डमा लतपतिएका ओलीले चुनाव जित्दा लोकतन्त्रको जित देख्नेहरूले नयाँ शक्ति आउँदा विदेशी एजेन्ट देख्छन्। यो भनेको दास मानिसकताको प्रकाष्ठ हो। यिनीहरूलाई देश बन्ने चिन्ता होइन, आफ्नो पार्टीको झोला बोक्न नपाइने हो कि भन्ने चिन्ता मात्रै हो। संसारको जुनसुकै समृद्ध देशको उदाहरण हेर्नुहोस्, त्यहाँको प्रगतिको पहिलो शर्त राजनीतिक स्थिरता हो। छिमेकी भारतमा मोदीले यो पटक स्पष्ट बहुमत ल्याएनन्, तर त्यहाँका दलहरूमा यति राजनीतिक चेतना छ कि सरकार स्थिर छ। यहाँ त 2 वर्ष एउटा बाँदर नाच्छ, 2 वर्ष अर्को, देशलाई तमासा बनाइसकेको छ। रासपा वा कुनै नयाँ शक्तिले सरकार बनायो भने कम्तीमा 5 वर्ष एउटै प्रधानमन्त्री त हुन्छ। 5 वर्षमा बालेन वा रविले केही गर्न नसके पनि कम्तीमा एउटा राजनीतिक संस्कार त सिक्छन् पुरानाले। यही 5 वर्षसम्म भ्रष्टाचार मात्रै पूर्ण रूपमा रोकियो भने पनि नेपालमा देखिने गरी परिवर्तन हुन्छ।